स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ यो हामी चाहिँ गाउँघरमा गएर चाहिँ यो चिनी बिमारीको लागि चाहिँ हामी चाहिँ घर घरमा गएर जाँच्ने काम गर्ने गरेका छौँ र यो हेल्थ स्कुल हेल्थ प्रोग्राम हामीले चाहिँ राखेका छौँ। त्यस पछाडि चाहिँ यो निःशुल्क स्वास्थ्य शिविर पनि हामी चाहिँ वडा स्तरबाट राख्ने गरेका छौँ। यही हो हाम्रो यसपालिको कृषि क्षेत्र किसानको लागि के छ सर त्यस्तो राहत? किसानको लागि हामीले चाहिँ राहतको अब समय समयमा हामीले चाहिँ अब कमसेकम खाद आपूर्ति भइदियो भने राम्रो हुन्छ र हामीले चाहिँ सकभर चाहिँ पानीको व्यवस्थापन चाहिँ गर्नमा हामी चाहिँ तत्पर भएको छौँ। पानी व्यवस्थापनको लागि सबभन्दा पहिला लाइनको व्यवस्था हुनु पऱ्यो। हामीले तारपुलमा पनि हामीले चाहिँ 11.5 लाख रुपियाँ जति हामीले तारपुल पनि राखेका छौँ। अब यसपालि हामी चाहिँ गर्ने व्यवस्थापन गर्ने तारपुल सबभन्दा पहिला कृषकको लागि हामीले तारपुल पानीको व्यवस्थापन र चाहिँ खादको व्यवस्थापन भयो भने सबभन्दा राम्रो हुन्छ। किनभने सबभन्दा पहिला त पानी र खादै चाहिन्छ कृषकहरूको लागि। युवाको लागि के छ त्यस्तो खालको रोजगार व्यवस्थापन गर्ने यो वडालाई के छ त्यस्तो? हजुर, यो रोजगारको खासै रूपमा हामीले चाहिँ व्यवस्थापन गर्न गरेको छैन। तर चाहिँ यसपालि अब युवाको लागि हामीले चाहिँ युवाहरू भेला गराएर हामी युवा व्यवस्थापनको लागि कृषि खेतीमा चाहिँ हामीले चाहिँ उत्सुकता जगाउने कृषि खेतीलाई प्रोत्साहित गर्ने भने हामीले चाहिँ व्यवस्थापन गर्ने। त्यस पछाडि चाहिँ हामीले चाहिँ युवाहरूको लागि कसरी चाहिँ खेतीपातीमा जोड दिने भने चाहिँ हामी व्यवस्थापन गर्ने तयार लाउँछौँ। हामी प्रदेश सरकार र सङ्घ सरकारलाई के भन्नुहुन्छ तपाईँ? हामीले चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग निवेदन गर्छौँ कि हामीले चाहिँ समयमा खादको व्यवस्थापन, पानीको किसानहरूको लागि पानीको व्यवस्थापन, तारपुल जुन हुन्छ त्यसको लागि व्यवस्थापन गरिदियो भने हामी चाहिँ किसानहरूले चाहिँ समयमा खेती राम्रोसँग चाहेको बेलामा समय समयमा सिजन अनुसारको खेतीपाती गर्न सकियोस्, दुई पैसा आय आर्जन गर्नमा चाहिँ तत्पर भयो भने चाहिँ युवा पनि विदेशी नैबाट रोक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सरकारसँग निवेदन गर्छौँ कि यो बालमैत्री विद्यालय छ नि सर, यसको व्यवस्थापन कसरी गर्नुभएको छ? बालमैत्री विद्यालय विद्यालय बालमैत्री विद्यालयको बारेमा त खासै योजनाको अनुगमन कसरी हुन्छ के छ? हामीले चाहिँ योजनाको काम गरेपछि, काम गरिरहेको बेलामा पनि, काम गरिसकेपछि पनि हामीले चाहिँ अनुगमन गर्छौँ। हामी म एकजना प्राविधिक र एकजना हाम्रो चाहिँ सदस्य हुन्छ। हामी चाहिँ कामको योजनाको अनुगमन गर्छौँ। फोहोर व्यवस्थापन कसरी गर्नुभएको छ? फोहोर व्यवस्थापन हाम्रो तराईतिर त अब गाउँघरमा त खासै फोहोरको व्यवस्थापन गाउँ बजार बजार जस्तो हुँदैन। तैपनि हामीले चाहिँ घर अगाडि भएको गोबर मललाई हामीले चाहिँ टोयलेट सबैलाई टोयलेटको व्यवस्थापन हामीले चाहिँ टोयलेट बनाउन चाहिँ आग्रह गर्छौँ। टोयलेट बनाएको पनि छ, मान्छेहरूले अहिले चाहिँ अब पहिला जस्तो खाली खेतमा जाने अहिले बानी मान्छेसँग छैन। गाउँघरमै अब टोयलेट बनाएर घरमै टोयलेटमा जाने व्यवस्था हुन्छ र गए गोबरहरू हाम्रो गाउँघरमा हुन्छ तिनीहरूलाई चाहिँ रोडबाट के हुन्छ भने यो अलिक पर ठाउँमा घरको अगाडि नराख्नको लागि हामी चाहिँ अनुरोध गरिरहेछौँ र त्यसको पनि व्यवस्थापन भइरहेछ। सार्वजनिक जग्गाको व्यवस्थापन कसरी गर्नुभएको छ? सार्वजनिक व्यवस्थापन हामीले चाहिँ डगरबाट उकास गरिरहेछौँ। ऐलानी प्रति जग्गाहरू चाहिँ हामीले छुट्याउने काम भइराखेको छ। पोहोरैदेखि व्यवस्थापन भइरहेको छ र अहिले बिस्तारै अघिकैचोटि त हुँदैन, बिस्तारै अगाडि सालसम्म हामीले चाहिँ यो वडा भित्रको जति पनि ऐलानी प्रति जग्गाहरू छ त्यो सबैको हामी चाहिँ छुट्याएर व्यवस्थापन गरिदिन्छौँ। म रोजगारी व्यवस्थापन यस क्षेत्रमा पर्यटन सम्बन्धी केही छ सर त्यस्तो? हाम्रो यो क्षेत्र भन्नाले हाम्रा वडाकै कुरा गरौँ न, हाम्रो श्री श्री 108 अङ्कुरी महादेव छन्, यो पर्यटकीय स्थल नै हो। तर चाहिँ यहाँको प्रचार प्रसार राम्रो नभएको कारणले, जातावत र बाटोघाटोको असुविधा भएको कारणले चाहिँ त्यति नाम चाहिँ चलेको छैन। तर चाहिँ यो धेरै पुरानो मन्दिर, यो 100 वर्षभन्दा अघिको यो श्री श्री 108 श्री अङ्कुरी महादेव हाम्रो यो पर्यटकीय स्थल जस्तै नै हो, पर्यटकीय स्थल नै हो भन्नुपर्छ। औद्योगिकरणको कुनै सम्भावना छ सर? औद्योगिकरणको यहाँ सम्भावना छ। हामीले चाहिँ नि यहाँ औद्योगिकरण यहाँ जग्गा चाहिँ छुट्याएर हामी चाहिँ औद्योगिकरण गर्ने भने
र युवाहरूलाई चाहिँ त्यसमा इन्भल्भ गराउने भन्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। हस् धन्यवाद सर। बस।